घाम को पहिलो किरण प्रकाशित हुने प्रदेश नम्बर एक झापा जिल्लाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित 79.78 वर्ग किलोमिटरमा फैलिएको बुद्ध शान्ति देशमै पहिलो पटक विक्रम सम्बत 2019 अनिवार्य तथा निशुल्क प्राथमिक शिक्षा परियोजना अनि 2021 भूमि सुधार कार्यक्रम लागू भएको ऐतिहासिक पृष्ठभूमिका कारणले धेरै सुनिएको पढिएको र चिनिएको गाउँपालिका हो। पूर्व पश्चिम राजमार्गको चाराली खण्ड हुँदै ताप्लेजुङ ताकेर जाने मेची राजमार्गको 10 किलोमिटर भागमा पर्ने बुद्ध शान्ति समुद्र सतहबाट 149 मिटरदेखि 500 मिटरसम्मको उचाइमा अवस्थित छ। पूर्वी देशान्तर 88 डिग्री 2 मिनट 28 सेकेन्डदेखि 88 डिग्री 4 मिनट 12 सेकेन्डसम्म र उत्तरी अक्षांश 26 डिग्री 43 मिनट 28 सेकेन्डदेखि 26 डिग्री 72 मिनट 44 सेकेन्डसम्ममा पर्ने यस गाउँपालिकाको कुल जनसङ्ख्या 45,782 पुरुष 21,368 र महिला 24,414 रहेका छन्। उत्तरमा इलामको रोङ गाउँपालिका, पूर्वमा मेचीनगर नगरपालिका, पश्चिममा अर्जुनधारा नगरपालिका र दक्षिणमा मेचीनगर नगरपालिका र अर्जुनधारा नगरपालिकाको बीचमा रहेको बुद्ध शान्ति साबिक बुधबारे र शान्तिनगर गाविस मिलेर हाल 7 वडामा विभाजित गाउँपालिका हो। विकासका केही पूर्वाधार निर्माण भइसकेको यस गाउँपालिकामा गत 2074 जेठमा निर्वाचित भई आएका जनप्रतिनिधिका विकास मैत्री अभिवृत्तिले यहाँ जनसाधारणमा नवीन आशा उत्साह सञ्चार गरेको छ। मूलत सामाजिक शैक्षिक धार्मिक खेलकुद आदि सर्वाङ्गीण विकासमा ठोस उद्धार र समर्पित सहभागिता नै आफ्नो परिचय बनाएका रमेश कुमार भुजेल अध्यक्ष भएपछि नवसंरचित बुद्ध शान्ति गाउँपालिकाले विकासको नयाँ युगमा प्रवेश गर्ने सङ्केत देखाएको छ। सामान्य नोकरीले साधारण जीवन गरिरहेका भुजेल आफूमा अन्तर्निहित ऊर्जाको अधिकतम उपयोग गर्ने दृढ इच्छा शक्ति साहस र इमान्दारिताले आज गाउँपालिकालाई नेतृत्व प्रदान गर्ने महत्त्वपूर्ण स्थानमा आउन सफल देखिनुहुन्छ। कमिसन घुस पक्षपात भेदभाव जस्ता आर्थिक सामाजिक विकृतिबाट टाढा निष्कलङ्क र निश्चल चरित्र बोकेका भुजेलसँग बुद्ध शान्तिका जनताले धेरै नै अपेक्षा गरेको पाइन्छ। जनताका आधारभूत आवश्यकता गाँस बाँस कपास शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा मात्र होइन आर्थिक समृद्धि र उन्नत जीवनयापनका लागि चाहिने यातायात र सञ्चार क्षेत्रमा समेत गाउँपालिकाले आर्थिक वर्ष 2074-75 कोसे ढुङ्गाको रूपमा लिएको छ। गाउँपालिकाले नै एक थान जेसिबी खरिद गरिसकेको छ। यस आर्थिक वर्षभित्रमा 50.5 किलोमिटर नयाँ बाटो खन्ने एक 137 किलोमिटर स्तर उन्नति गर्ने कार्य सम्पन्न भइसकेको छ।
3.1 किलोमीटर ड्रेन निर्माण, स्लैब कलवर्ट 41 स्थान में निर्माण संपन्न भइसकेको, ५४९वटा हेमपाइप लगाउने कार्य सम्पन्न भएको छ। यसले सामान्य जनताको शिक्षा, स्वास्थ्य, बजार, रोजगारी आदि क्षेत्रमा पहुँच वृद्धि भएको छ। बुद्ध शान्ति गाउँपालिकामा बढ्दै गएको सवारी आवागमनको चापलाई मध्यनजर गरी एक व्यवस्थित बस पार्क निर्माण गर्न उपयुक्त जग्गाको खोजी भएको छ। वडा नम्बर 3 स्थित 1 बिघा 10 कट्ठा क्षेत्रफलको उक्त जग्गामा गाउँपालिकाले निर्माणका लागि डिपिआर तयार गरी सम्बन्धित निकायमा पठाएको छ। हडिया तटबन्धन र बस पार्क निर्माणका लागि अनुमानित 23 करोड लागत रहेको छ। सातवटै वडाका स्थानीय जनताहरूको सहज पहुँचको लागि गाउँपालिकाले रिङ रोडको अवधारणा अगाडि सारी बुद्ध शान्ति रिङ रोड निर्माण कार्य तीव्र गतिमा गरिरहेको छ। हात्तीको समस्याबाट विगतदेखि नै गुज्रदै आएको यस गाउँपालिकाले हात्ती नियन्त्रणको निम्ति पनि विशेष कार्यक्रम बनाएर अगाडि बढिरहेको छ। वर्तमान व्यक्तित्व र सामाजिक जीवनमा सर्वाधिक प्रभाव पार्ने सञ्चारका लागि यस गाउँपालिकामा 915 ल्यान्डलाइन टेलिफोन सुविधा प्राप्त घर र कार्यालय छन् भने विभिन्न कम्पनीका इन्टरनेट लाइन समेत जडान गरिएको देखिन्छ। उल्लेखनीय त के छ भने सम्भवतः झापामा बुद्ध शान्ति नै एकमात्र त्यस्तो गाउँपालिका हो जहाँ 7 वडा कार्यालयहरूमा इन्टरनेट सेवा उपलब्ध छ र अनलाइन पञ्जीकरण सुरु भइसकेको छ। समग्र प्रशासनिक अवस्थाको बारेमा जानकारी दिनुहुँदै प्रशासकीय अधिकृत मनोज राउत भन्नुहुन्छ, हाम्रो प्रशासनिक अवस्थाको कुरा गर्नुपर्दा निर्वाचित पदाधिकारीहरू बहाल भइसकेपछि एक खालको निर्वाचित पदाधिकारीमा सिंहदरबार गाउँ गाउँमा जुन चाहिँ खालको चाहिँ कुरा आयो, प्रत्येक वडाबाट चाहिँ वडाध्यक्षज्यूहरूले हामी वडा कार्यालयमा गएर सेवा गर्ने भन्ने एक खालको चाहिँ उहाँहरूबाट कुरा आइसकेपछि हामीले साउनको 10-12 वडा कार्यालय विस्तार गर्न सुरु गऱ्यौँ र भदौ 1 गतेसम्ममा हामीले सम्पूर्ण वडा कार्यालयहरू विस्तार गरिसक्यौँ। मलाई लाग्छ झापामा हामी पहिलो गाउँपालिका हो, पहिलो स्थान त हो जसले भदौ 1 गतेदेखि प्रत्येक वडा कार्यालयमा वडा कार्यालय स्थापना गरेर हामी सेवा दिइरहेछौँ र अहिले सबै वडामा पर्याप्त कर्मचारी छन्। वडा सचिवदेखि लिएर अरू सहायक कर्मचारी पनि छन्। हाम्रो सबै वडामा अहिले तपाईँको चाहिँ कम्प्युटरबाट रसिद काट्ने, बिलिङ हुने र अनलाइन पञ्जीकरण पनि हामीले सुरु गरिसकेका छौँ। माथि हाम्रो शान्तिनगरको स्वास्थ्य चौकीको माथि अर्को एउटा टावर, रिसिप्टर टावर राखेर अनि त्यसलाई अझै बढी चाहिँ स्पिड पनि बढाउने हामीले एनटिसीसँग कुरा गरिसकेका छौँ। विराटनगरबाट सायद प्राविधिकहरू चाँडै आउनुहुन्छ होला। त्यो फाइबरमा आधारित, अप्टिकल फाइबरमा आधारित हामी नेट प्रणालीलाई हामी व्यवस्थित गर्नेछौँ। त्यसो भएपछि स्पिडमा पनि समस्या नहोला, प्लस यो बेला बेला आउने डिस्टर्बेन्स पनि स्वास्थ्यको माथि त्यो रिसिप्टर राखिसकेपछि त्यो समस्या पनि नआउने कुरामा हामी चाहिँ विश्वस्त छौँ। कर्मचारीको प्रशासनिक हेडको हैसियतले म के भन्छु भने अहिले जनप्रतिनिधिहरू र कर्मचारी बिचमा जुन पुलको काम मैले गर्नु परेको छ यसमा धेरै कुरालाई हामीले चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। कर्मचारीहरूको एक आफ्नो अपेक्षा, आशा, गुनासो एक ठाउँ छ, जनप्रतिनिधिको पनि त्यही अनुसारको आशा, अपेक्षा छ, गुनासो छ। तर कर्मचारी र जनप्रतिनिधिलाई मिलाएर जाने कुरामा म एउटा प्रशासनिक हेडको रूपमा काम गरिरहेको छु। यसमा कमी कमजोरीहरू पनि हुनसक्छन्, कर्मचारीको हिसाबले केही त्यस्ता भएका छन्, कहीँ केही जनतालाई दुःख दिने कुरा भएका छन् भने पनि हामी त्यसलाई सहजै त्यसलाई सल्भ गर्छौँ, हामी यो कुरामा दृढ छौँ। र अन्तिममा चाहिँ कर्मचारीहरूको
क्षमता विकासको लागि हामी सदैव अगाडि बढेका छौँ। अब त आउने आर्थिक वर्षको कार्यक्रममा हामी प्रत्येक वार्डलाई प्रविधिमुखी बनाउनको लागि वडाका कर्मचारीलाई पनि हामी चाहिँ के गर्दैछौँ भन्दा नेटको इन्टरनेटको हार्डवेयरको सफ्टवेयरको हामी तालिम दिने चाहिँ हामीले कार्यक्रम बनाएका छौँ। त्यसो भइसकेपछि हामी गाउँपालिका भन्दा पनि वडा कार्यालय स्ट्रङ बनाउनेतर्फ चाहिँ किनभने वडामा जनताहरूको बढी चाहिँ आउने जाने काम बढी जनताको पर्ने भनेको वडा कार्यालय हो, हामी त्यसलाई स्ट्रङ बनाउनेतिर हामी एकदम अगाडि बढेका छौँ। स्वास्थ्य क्षेत्रमा हाल बुद्ध शान्तिमा दुईवटा स्वास्थ्य चौकी, दुई सामुदायिक स्वास्थ्य इकाइ साथै वडामा गाउँघर क्लिनिक र खोप सेवा कार्यक्रम सञ्चालनमा छन्। वडा नम्बर 5 रहेको प्रसूति गृह 24 घण्टा सेवा प्रदान गरिरहेको छ। त्यसै गरी गर्भवती महिलाहरूलाई लक्षित गरी भिडियो एक्सरे सेवा पनि यसै वर्षबाट सुरु गरिने भएको छ। दुवै स्वास्थ्य चौकीमा प्रयोगशाला सेवा उपलब्ध भएकाले सर्वसाधारणले दिशा पिसाब तथा रगतका विभिन्न परीक्षणका लागि महँगा निजी ल्याब धाउनु पर्दैन। गाउँपालिकाले पर्याप्त बजेटको व्यवस्था गरी निशुल्क औषधिको अभाव हुन नदिने योजना कार्यान्वयनमा ल्याएको छ। त्यस्तै कुष्ठरोग खोज पड़ताल अभियान सञ्चालन गरी 5 बिरामी फेला पारी हाल उहाँहरूले निशुल्क उपचार गराइरहनु भएको छ। नेपालको इतिहासमा पहिलो पटक जनताका प्रतिनिधिले निर्माण गरेको संविधान अनुसार निर्वाचित स्थानीय सरकारको क्षेत्र अधिकारभित्र न्याय व्यवस्था पनि पर्दछ। गाउँपालिकाले निरूपण गर्ने न्यायिक क्षेत्रको सीमा संविधान त तोकिए पनि कार्यान्वयनका लागि कानुन तथा नियमावली बनिसकेको नहुँदा समस्या रहेको कुरा गाउँपालिकाका उपाध्यक्ष मीरा भुर्तेल बताउनुहुन्छ। तथापि अहिलेसम्म आएका मुद्दाको प्रकृतिबारे जानकारी दिँदै भुर्तेल भन्नुहुन्छ, यो बुद्ध शान्ति गाउँपालिकामा आएका मुद्दाको बढीभन्दा बढी चाहिँ जग्गाका सात सिमानाका विवाद छन्। त्यसमा त्यस पछाडि महिला हिंसा, बहुविवाह, सम्बन्ध विच्छेदनका मुद्दाहरू बढी मात्रामा आउँछन्। त्यसलाई पनि हामीहरूले दुवै पक्ष राखेर मेलमिलापकै तरिकाबाट अहिलेसम्ममा अब यति नै भन्ने एक इन्ची मलाई थाहा छैन र पनि लगभग 100 हाराहारीमै हामीहरूले मुद्दाहरू मिलाइसकिरहेछौँ। अहिलेसम्म हाम्रो बुद्ध शान्ति गाउँपालिकामा आएको मुद्दा चाहिँ दुवै तर्फको मिलमिलापकै माध्यमबाट दुवै तर्फले जित जितको आवाज गरेर नै यही मिल्नु भएको छ। हामीलाई न्यायिक समितिमा पर्याप्त मात्रामा अब तालिम गोष्ठीको अभाव छ। अब हामी राजनीतिक पाटोबाट यो ठाउँमा आएका हामी अब न्यायिक पक्षमा काम गर्ने मानिस हुन होइन, राजनीतिक जीवनबाट आएकाले हामीहरूले अहिलेसम्म कानुनी तालिमहरू पर्याप्त मात्रामा नपाइसकेको अवस्था छ। अब यो मेलमिलाप सम्बन्धी तालिम चाहिँ एकचोटि भयो होइन, त्यसमा पनि अब पर्याप्त मात्रामा अब हामीहरूले तालिम पुरा गर्न सकेका छैनौँ। अनि यही कानुनी कुरामा चाहिँ सामान्य कानुनका कुराहरूको तालिम चाहिँ भइदिएदेखि हामीहरूलाई सहज हुन्थ्यो भन्ने लागेको छ। 96% साक्षर भएको यस गाउँपालिकामा हाल एक सामुदायिक क्याम्पस, सामुदायिक र संस्थागत गरी कक्षा 12 पढाइ हुने 6 विद्यालय, कक्षा 10 11 र आधारभूत 12 विद्यालय रहेका छन्। त्यसबाहेक यस गाउँपालिकामा 1 गुरुकुल, 1 मदरसा र 23 बाल शिक्षा सञ्चालनमा छन्। बुद्ध शान्ति गाउँपालिकाभित्र 1 इलाका प्रहरी कार्यालय र 1 सशस्त्र प्रहरी बल क्याम्प रहेका छन्।
यस क्षेत्रमा गुण्डागर्दी नियन्त्रण, लागू पदार्थ ओसार पसार र सेवन, महिला हिंसा, चोरी डकैती तथा अन्य गैरकानूनी एवं असामाजिक क्रियाकलाप नियन्त्रण गर्न सामुदायिक प्रहरी सेवा केन्द्रले गाउँपालिका तथा प्रहरी कार्यालयसँग समन्वय गरी दुर्व्यसन विरुद्ध सचेतना बोर्ड तथा सिसी क्यामेरा जडान लगायत कार्यहरू भएको छ। बुद्ध शान्तिभित्र सिसी क्यामेरा जडान गर्ने कार्य गाउँपालिकाको सहयोगमा सुरु गरेका छौँ। त्यसै गरी लागू औषध सम्बन्धी सचेतना बोर्डहरू बुद्ध शान्तिभित्र विभिन्न क्षेत्रमा 16 सचेतना बोर्डहरू राख्ने काम सम्पन्न गरेका छौँ। त्यसै गरी महिला हिंसा, चेलीबेटी बेचबिखन तथा लागू पदार्थ सेवनबाट न्यूनीकरणको लागि कसरी नाटकबाट सचेतना प्रदान गर्न सकिन्छ भनेर 3 नाटक पनि हामीले सम्पन्न गरिसकेका छौँ र केही विद्यालयहरूमा गएर यो लागू औषध सचेतना सम्बन्धी, त्यसै गरी महिला हिंसा, चेलीबेटी बेचबिखन लगायतका अन्य ट्राफिक नियम सम्बन्धी पनि सामुदायिकले कोर्डिनेसन गरेर विद्यालय क्षेत्रमा गएर त्यसको चाहिँ कार्यक्रम सञ्चालन गर्ने कामहरू सुरु गरिराखेका छौँ र अहिले पनि यो साल पनि हामीले वृत्त चित्र निर्माण गरी प्रत्येक विद्यालय र टोलमा यस्ता कार्यक्रमहरू गरेर जाने भन्ने योजनाका साथ अगाडि बढेका छौँ। पर्यटन यस गाउँपालिकाको समृद्धिको एउटा महत्त्वपूर्ण आधार हो। यहाँका धार्मिक, आध्यात्मिक, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक महत्त्वको स्थलले आन्तरिक मात्र होइन बाह्य पर्यटक समेत आकर्षित गर्छ। पर्यटन सम्बन्धी विस्तृत जानकारी हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। बुद्ध शान्तिका प्राकृतिक स्रोतका रूपमा रहेका बिरिङ, हडिया, दामा, टिमाई जस्ता खोलाको प्रतिउत्पादक दोहन रोकेर बाँध बाँधी नदी नियन्त्रण गर्ने, सिँचाइ गर्ने र भूमि उपयोगमा ल्याउने दीर्घकालीन सोचाइ राखिएको छ। हाल 48 कृषि समूह रहेको बुद्ध शान्ति झापा जिल्लाको सघन उत्पादन क्षेत्र हो। परम्परागत बालीका रूपमा धान, मकै, गहुँ उत्पादन त हुन्छ नै, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले झापा जिल्लालाई धान सुपर जोन तथा सुपारी जोन घोषणा गरिएको छ। बुद्ध शान्ति गाउँपालिकामा धान, सुपारी, च्याउ तथा मौरी पालन पकेट अन्तर्गत काम भइरहेको छ। माटो परीक्षण र बाली उपचार शिविरको नियमित सेवा पाइरहेका यहाँका कृषि सुपारी, चिया, रबर, तरकारी, मसला, फलफुल तथा जडीबुटी खेतीमा आकर्षित हुन थालेका छन्। अत्याधुनिक आइबिएम प्रविधिबाट टनेल निर्माण गरी वडा नम्बर 6 कृषकहरूले खेती सुरु गरिसकेका छन्। सम्पूर्ण बुद्ध शान्ति गाउँपालिकाको बारेमा जानकारी दिनुहुँदै अध्यक्ष रमेश कुमार भुजेल, हामीले यो 20 जनप्रतिनिधि विहीन भएको अवस्था र जनताले जनप्रतिनिधि पाइरहेको अवस्थामा उहाँहरूको चाहना भनेको बाटो, बिजुली, खाने पानी, ढल निकास अनि ह्यान्डपम्पहरू यतिमै आधार भयो। त्यसलाई पनि हामीले ती सब जनताका चाहिँ आकाङ्क्षाहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता हामीले म मात्रै नभएर मेरा सबै टिमैले 7 वार्डका वडा अध्यक्षहरू पनि त्यसैमा लाग्नु हो। लगभग हामीले 75% हामीले पुरा गरिसकेका छौँ। बाटोघाटो, बिजुली, पुल, लाइन र यस वर्ष पनि हामीहरूले चाहिँ बाँकी रहेका 25%लाई पनि यसपालि हामीले पुरा गरेर बुद्ध शान्ति गाउँपालिकामा बाटोघाटो, बिजुली, खानेपानी यी सब चाहिँ नराला। हामीले स्वास्थ्य क्षेत्रमा पनि हामीले चाहिँ धेरै अगाडि बढेछौँ। स्वास्थ्य क्षेत्रलाई नि हामीले अगाडि लिएर गएका छौँ। स्वास्थ्य क्षेत्र यो ठाउँमा पहिले जनप्रतिनिधि नहुँदाखेरि सदुपयोग भइरहेको थिएन। नेपाल सरकारले पठाएका औषधिहरू पनि सदुपयोग नभइरहेको अवस्था थिए। त्यसलाई हामीले सदुपयोग गरायौँ र जनताको घर दैलोमा सामान पुर्याउन हामीहरू सफल भयौँ।
यस्तै कुरा भएर हामीले अहिले पर्यटक क्षेत्रमा हामीले यस सालदेखि सुरु गरेका छौँ। पर्यटक क्षेत्रलाई हामीले महत्त्वपूर्ण र एउटा चाहिँ आम्दानीको स्रोत, बुद्ध शान्तिकै आम्दानीको स्रोत र यहाँको चाहिँ गरिब दुःखी जनताको स्तर उन्नति गराउन सक्ने दुइटै कुरालाई हामीले मध्यनजर गरेर पर्यटक क्षेत्रमा हामीले अगाडि बढेका छौँ र त्यो प्रयास 90% पुगिसकेको छ र हाम्रो बुद्ध शान्ति गाउँपालिका खोलानाला भएका कारणले गर्दाखेरि अनि पहाड पखेरा भएको कारणले पनि हामीले त्यसलाई अलिकति थोरै मात्रामा 10% मात्रै हामीले पुरा गर्न बाँकी छ र एउटा हाम्रो मुख्य उपलब्धि भनेको चाहिँ यो रिङ रोड हो। रिङ रोडले हामीले सबै वार्डलाई जोड्न सक्यौँ, यसैमा हाम्रो सफल भएको चाहिँ हामीहरू बुद्ध शान्ति गाउँपालिकाले हामीले सफल भएको महसुस गरेका छौँ। यसपालि हामीले शिक्षा स्वास्थ्यलाई बुद्ध शान्ति भरि नै अभाव रहित बनाउन लागिरहेका छौँ र त्यो शिक्षाको क्षेत्रमा हामीले कहाँ कहाँ विद्यार्थी छन् विद्यार्थीलाई मध्यनजर गरेर अनि त्यसका भौतिक संरचनादेखि लिएर सम्पूर्ण कुराहरू र शिक्षकहरू पनि कमी छन् भने शिक्षकलाई पनि हामीले चाहिँ पुर्ताल गर्ने भनेर हामीले लागेका छौँ र स्वास्थ्य क्षेत्रमा पनि हामीले सातवटै वार्डमा लगभग हामीहरूको सातवटा वार्डमध्ये चारवटा वार्डमा त हाम्रो स्वास्थ्य इकाइ स्वास्थ्य चौकी भइसकेका छन्। तिनवटा वार्ड हाम्रा बाँकी थिए, तिनवटा वार्डलाई पनि हामीले यसपालि स्वास्थ्य इकाइ राख्ने जुन व्यवस्था गरिसकेका छौँ, यसपालि त हाम्रो बजेटमा व्यवस्था गरेका छौँ र त्यो पनि हामीले पुरा गर्छौँ। बुद्ध शान्ति गाउँपालिका एउटा सब्जी खेतीमा तरकारी खेतीमा अगाडि बढेको हो। हाम्रो 6 नम्बर वार्ड, 7 नम्बर वार्ड, 1 नम्बर वार्ड र 5 नम्बर वार्डका केही भागहरू सब्जी खेती हुन्छन् र यहाँ किसानहरूले उहाँहरूलाई सबै कुरा जानकारी नभएको कारणले विषादी प्रयोग गर्नुभयो र एकचोटि विषादीले अलिकति अप्ठ्यारो पनि पारेको थियो बुद्ध शान्ति गाउँपालिकालाई। तर हामीहरू आइसक्दाखेरि हामीले विषादी न्यूनीकरण गर्नुतिर लाग्यौँ र न्यूनीकरण गर्ने कुरामा चाहिँ यसपालि हामीले लगभग हामीहरूको 70-75% हामीहरूको चाहिँ न्यूनीकरण भइसकेको छ र यसपालि हामीहरूले विषादी रहित बुद्ध शान्ति बनाउनेमा लागेका छौँ र त्यसको लागि हामीहरूले किसानहरूलाई अर्ग्यानिक मल अर्ग्यानिक विषादी हामीहरूले 50% को लागतमा उहाँहरूलाई उपलब्ध गराउने भनेर हामीहरूले कृषिमा प्राप्त बजेटमा हामीले छुट्याइसकेको छ। यसरी विकासका पूर्वाधार निर्माण, शिक्षा स्वास्थ्य सहित जनजीविकाको क्षेत्रमा प्रगति उन्मुख यस गाउँपालिकाका समस्या र चुनौतीहरू पनि उत्तिकै छन्। अरू सबै गाउँपालिकाको जस्तै कार्यालय र जनशक्ति व्यवस्थापन, स्पष्ट कानुन र नियमावलीको अभाव, नयाँ संरचनामा नयाँ जनशक्तिको नयाँ अनुभव जस्ता कुराहरूसँग जुट्दै बुद्ध शान्ति गाउँपालिका अघि बढिरहेछ। पर्यटनमा अनेक अवसरहरू, कृषिजन्य उद्योगका कैयौँ सम्भावनाहरू, शिक्षा स्वास्थ्यका क्षेत्रको केन्द्र बन्ने चुनौतीहरू बोकेर बुद्ध शान्ति समुन्नतिको शिखर चढ्दैछ।